ख्रिस्ट अभिवादन तब सबजनालाई जय मसीह। तब सबजनालाई आज को वचन को सेवकाई में स्वागत करना चाहन्छु। आज अलिकति गंभीर विषय में हामी हेर्न गइरहेका छौं। म हैन, मेरो कुरा प्रस्तुत गर्ने हैन, तर हामी परमेश्वर को वचनबाट हामी हेर्ने छौं। आज को विषय छ जुन सुरुमा पनि थियो, पुरानो नियममा पनि थियो, सुरुको मण्डलीमा पनि थियो र अहिले पनि छ। त्यसैकारणले परमेश्वर वचनमा प्रशस्तसँगले हामीलाई हाम्रो सुरक्षाको लागि यी सबै कुराहरू प्रस्तुत गरिएको छ र आज हामी हेर्न गइरहेको छौँ। विशेष गरी झुटो शिक्षाको बारेमा, झुटो अगमवक्ताको बारेमा कसरी चिन्ने, हामीले झुटो के हो, साँचो के हो, यो एकदमै खतरनाक कुरा हो। किनभने हामीलाई थाहा नै छ, हामीलाई थाहा नै छ, एउटै देखिन्छन्, सबै एउटै देखिन्छन्। भेडाको भेषमा बुवासाहरू पनि आउने कुराहरू हामी परमेश्वरको वचनबाट हामी प्रशस्तै मात्रामा पाउँदछौँ, होइन, त्यहाँ देख्दछौँ। र यहाँनेरि दोस्रो पत्रुसको 2:1 यसरी लेखिएको छ, जसरी इजरायलीहरूको माझमा झुट्टा अगमवक्ताहरू पनि थिए। फेरि सुन्नुहोस्, जसरी इजरायलीहरूको माझमा झुट्टा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुट्टा शिक्षकहरू खडा हुनेछन्। धेरै सफासँगले यहाँनिर आज हामीलाई चेतावनी र जानकारी परमेश्वर वचनबाट हामीले पाइसकेका छौँ। के गर्न चाहिँ यिनीहरूले गुप्त रूपले विनाशकारी झुट्टा शिक्षाहरू ल्याउनेछन्। वाह, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। अन्तिममा त आफैमाथि चाँडै विनाश ल्याउनेछन्। यहाँनिर हामीले के पायौँ? There was false prophet among the people in Old Testament. इजरायलीहरूको माझमा पनि के थिए? झुटा अगमवक्ताहरू थिए। के गर्थे उनीहरूले? कन्स्टेन्ट उनीहरूले प्रब्लम ल्याउँथे, समस्याहरू ल्याउँथे उनीहरूले, सहायता त होइन, समस्या ल्याउँथे। अनि उनीहरू त एकदम मल्टिप्लाई भएर गइरहेको थियो, बढ्दै गइरहेको थिए। अगमवक्ताहरू, झुटा अगमवक्ताहरू बढ्दै गइरहेको कुराहरू, अनि के गर्थे? बढ्दै गएपछि त डिजास्टर क्रिएट गर्दै जान्थे, विनाश, विनाशकारी, विनाशको कुराहरू बढाउँदै बढाउँदै गइरहेको हुन्थे। र यहाँनिर पत्रुसले यहाँनिर भन्दै हुनुहुन्छ, त्यस्तै गरी, इन द सेम वे, होइन, त्यसरी तिमीहरूको माझमा झुट्टा शिक्षकहरू खडा हुनेछन्। इन द सेम वे देयर विल बी फल्स प्रोफेट एमङ यु। अब एउटा शब्दलाई हामी दुईवटा शब्दलाई हामी ख्याल गरौँ है। यहाँनिर एमङ यु भन्ने कुरा, तिमीहरूको माझमा, कसको माझमा रे? तिमीहरूको माझमा भनेको हाम्रो माझमा पनि, हाम्रो माझमा पनि। र यो दिनहरूमा आज प्योर मण्डली चाहिँ छैन, एकदमै शुद्ध सिद्ध मण्डली छैन यो युगमा, किनभने हामी संसारमा छौँ, संसारमा छौँ हामी, छैन। किनभने तिमीहरूको माझमा भनिएको छ, चाहे एउटा सानो समूह होस्, चाहे एउटा सानो मण्डली होस्, सानो एउटा जेसुकी अर्गनाइजेसन जेसुकी होस्, केले के भनेको छ यहाँ? तिमीहरूको माझमा के हुनेछ? झुट्टा शिक्षकहरू खडा हुनेछन्। झुट्टा शिक्षकहरू खडा भएको कारणले गर्दाखेरि भन्न खोजेको मैले त्यही हो, अहिलेको समयमा, युगमा, आज
प्योर चर्च शुद्ध सिद्ध मण्डलीहरू छैनन्। धान सँगसँगै सामा पनि उम्रनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। अब धान र सामा एउटै हुन्छ, बोट सँगै उम्रिन्छ, बिचैमा उखाल्यो भनेदेखि त होइन धान पनि उखाल्न सकिन्छ किनभने एउटै हुन्छ। यसकारणले गर्दाखेरि त्यहाँ सामाको दृष्टान्तमा हामी पाउँछौँ सँगैलाई सँगै बढ्न दि सँगै बढ्न दिन्छन् दुई धानलाई धानलाई र सामालाई। अनि के हुन्छ जब फल फल्छ अनि त्यहाँबाट मात्रै थाहा हुन्छ कि कुन धान हो कुन सामा। अनि सामा जतिलाई के गर्छन् सबैलाई बटुलेर चाहिँ धान काट्नुभन्दा अगाडि अनि सामालाई चाहिँ आगोमा लगाएर त्यसलाई नाश गरिन्छ किनभने फेरि नबढोस् भनेर। हामीलाई थाहा छ किन सँगसँगै आज हाम्रो माझमा पनि झुट्टा कुराहरू प्रशस्तै छन् र साँचो सुसमाचार र सही सुसमाचार फल्स गस्पल र ट्रुथ गस्पल पनि छ। गलती एकको छदेखि नौसम्म हामी पाउँदछौँ त्यहाँनिर जुन चाहिँ प्रिच बाई द फल्स मिनिस्टर पहिलो कोरिन्थी 11:13-14 त्यहाँ पाउँछौँ। झुट्टा प्रचारकहरूले प्रचार गर्छन् अनि के हुन्छ त्यसले चाहिँ झुट्टा इसाईहरू निर्माण गर्छन्। फल्स क्रिस्चियनहरू दोस्रो कोरिन्थी 11:26 अनुसार अनि के हुन्छ शैतानको योजना पुरा हुँदछ। मत्ती 13:38 अनुसार शैतानको प्लान त्यही नै हो वास्तवमा र है झुटो सुसमाचार झुटो सेवकहरू बनाउँदाहरूले अनि के हुन्छ अनि झुटो कुरोहरू झुटो झुटो इसाईहरू निर्माण गरी पठाउँछन् अनि शैतानको योजना त्यही नै हो। र असली र नक्कली इङ्ग्लिसमा भन्नुपर्दाखेरि अथेन्टिक असली र नक्कली काउन्टरफिट्स धेरै नै छन् तर कसरी चिन्ने के असली हो के नक्कली हो के साँचो हो के साँचो होइन कसरी थाहा पाउने। हामी प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वर वचनबाट हेर्नेछौँ। प्रभु येशू धन्यवाद दिन्छौँ तपाईँको वचनबाट आज हामी हेर्न गइरहेका छौँ। आज साँचो र झुटो कसरी थाहा पाउने हामीले किनभने यो एकदमै महत्त्वपूर्ण कुरा छ अहिलेको समयमा किनभने हाम्रो माझमै अहिलेको वचन अनुसार दोस्रो पत्रुस 2:1 अनुसार हाम्रो माझमै झुटो अगमवक्ताहरू छन् कसरी हामीले चिन्ने यो एकदमै हामीलाई अति नै आवश्यकता अनिवार्य जानकारी हामीले जान्नु तपाईँको वचनबाट अति आवश्यकता छ र तपाईँले वचन दिनुभएकोलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको छ येशू ख्रीष्टको नाममा आमेन। आज हामी 7 विभिन्न कुराहरूबाट हामी थाहा पाउन गइरहेका छौँ के 7 कुरा कसरी थाहा पाउने झुटो हो या 7 कुरा कसरी थाहा पाउने यो सत्य हो भनेर। असली र नक्कली अथवा अथेन्टिक र काउन्टरफिट हामी अरू टाढा नगइकन मात्र 2 हामी विशेष च्याप्टरबाट हामी हेर्न गइरहेका छौँ। दोस्रो पत्रुस 1:2 यहाँनेरि दाहिनेपट्टि दोस्रो पत्रुस 1 त हामीले हेर्न सक्छौँ र यहाँनेरि दोस्रो पत्रुसको 2 हामी यहाँ हेर्नेछौँ र यहीँबाट हामी 7 कुराहरू हामी हेर्नेछौँ जसद्वारा हामी सही र नक्कली ट्रुथ र फल्स हामी छुट्याउन सक्नेछौँ। हुन्छ यहाँनेरि दोस्रो
दोस्रो पत्रुस एकमा जेन्युन बिलिभर अथवा सठिक विश्वासीहरूको विषयमा हामी हेर्नेछौँ भनेदेखि दोस्रो पत्रुसमा आज काउन्टरफिट बिलिभर अथवा नक्कली विश्वासीहरूको बारेमा अनि उनीहरूको काम र आचरण र यी सबै कुराहरूको बारेमा हामी हेर्नेछौँ। पहिलो नम्बरमा हामी हेर्नेछौँ म सिधै पहिलो पत्रुस एक र दुईलाई पढ्नुभन्दा सरर पढ्नुभन्दा अगाडि नै तपाईँले आफै पनि पढ्न सक्नुहुनेछ भरे समय निकालेर हामी सिधै हामी जानेछौँ पोइन्टमा जानेछौँ। पहिलो पत्रुस एक र दुईमा हामी यहाँनिर पहिलो पत्रुस एकको सोह्रमा र दोस्रो पत्रुस दुईको तिनमा यहाँनिर छ डिफरेन्ट सोर्स मुहान एकको सोह्रमा हामी हेर्नेछौँ। किनकि हामीले तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथाहरूको हामीले अनुकरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देखिने हामी साक्षी हौँ। आमेन। है यहाँ हेर्नुहोस्, दन्त्य कथाहरू झुटा कुराहरू जसले पाए त्यसले गरेको कुराहरू होइन, तर के ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिएको कुरा हामी पाउँदछौँ। सोर्स यहाँनिर के पायौँ हामीले, उहाँको वैभव है प्रत्यक्ष देखिने साक्षीहरूको कुराहरू होइन, परमेश्वरको वचनबाटको कुरा आयो यहाँनिर। र भनेदेखि यो चाहिँ प सत्य कुरा अप्नाउने यहाँ अब झुट्टो अपनाउने यहाँ दुईको तिनमा यसरी लेखेको छ, लोभको वशमा परेर तिनीहरूले झुट्टा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउने छन्, तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। ल हेर्नुहोस्, अब यतापट्टि झुटो विश्वासी अथवा झुटो है अब सेवक जे भने नि भयो, झुटोको सोर्स कहाँ रहेछ, ओन क्रिएटिभिटी, आफैले बनाएर आफ्नै वचन बनाएर परमेश्वरको वचनलाई अलिअलि मात्रै युज गरेर उनीहरू आफ्नै कुरो मात्रै राख्ने यो चाहिँ हो सोर्स। यहाँ देखिहाल्नु भयो तपाईँले सत्यको सोर्स के हो, मुहान है अथवा स्रोत र झुटोको स्रोत के हो भन्ने कुरा हामीले यहाँनिर छर्लङ्गसँग देखिहाल्यौँ। म धेरै भन्न चाहन्न तर केही पोइन्ट मात्रै भन्न चाहन्छु, तपाईँ आफैले अगाडि बढाएर अझै तपाईँले बुझ्नुको लागि अझै अध्ययन गर्दै अगाडि बढाउन सक्नुहुनेछ। एक, वेयर डज द मेसेज कम फ्रम, है डिफरेन्ट सोर्स, यता परमेश्वरबाट यता आफ्नै। दोस्रो नम्बरमा डिफरेन्ट मेसेज, वाट इज द सब्सटेन्स अफ मेसेज, साँचो विश्वासी अथवा साँचो शिक्षकबाट कस्तो आउँदो रहेछ अनि झुटोबाट कस्तो आउँदो रहेछ हेर्नेछौँ हामी। र एकको तिनमा यहाँनिर यसरी लेखेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
यहाँनिर प्रभु यीशु ख्रीष्ट सेन्टर हुनुहुन्छ यहाँनिर चाहिँ वचनको आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। कसले दिनुभएको छ? ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ। हाम्रो सोर्स चाहिँ, म्यासेजको सोर्स चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। भनेदेखि प्रत्येक थोक उहाँले दिनुहुन्छ भन्ने कुरो यहाँ पायौँ हामीले। कसले दिनुहुन्छ? उहाँले दिनुहुन्छ, ख्रिस्ट येशूले दिनुहुन्छ। भनेदेखि यहाँनिर 2:1 अनुसार अघि नै हामीले हेरिसकेका छौँ, 2:1 अनुसार कहाँबाट आउँछ यहाँनिर? जसरी इजरायलीहरूको माझ झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी नै तिनीहरूको माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्। लु हेर्नुहोस्, गुप्त रूपले विनाशकारी झुटो शिक्षाहरू ल्याउनेछन् है, झुटा शिक्षाहरू ल्याउनेछन्। यहाँनिर उनीहरूले के भन्नेछन्? हाउ अदर पिपल क्यान चेन्ज युर लाइफ। उनीहरूले के भन्नेछन् भन्दा उनीहरूको हेर्नुहोस् यहाँनिर सब्सटेन्सेस अफ म्यासेज, त्यो व्यक्तिले गर्दाखेरि कसरी, त्यो व्यक्तिले गर्दाखेरि तपाईँ परिवर्तन गर्नुहुन्छ भन्छन् उनीहरूले। त्यो व्यक्तिले गर्दाखेरि उसको जीवनलाई हेर, उसको उसलाई हेर, उसले त यस्तो गर्यो, उसले यस्तो गर्यो है। यहाँनिर परमेश्वरको कुरा होइन, यहाँ के भइरहेछ? यहाँ सबै थोक चाहिँ उहाँले दिनुहुन्छ, तर यहाँ के हुन्छ भन्दाखेरि को मान्छेहरूको कुरा आउँछ यहाँनिर है। म सिधा भाषाले भने, मेरो मूर्ख भाषाले भने, सिधा भन्नुपर्दाखेरि है, त्यो व्यक्तिलाई देखाउँछन्, त्यो व्यक्तिलाई देखाउँछन्, त्यो व्यक्तिलाई पछ्याउँछन्। उनीहरूले चाहिँ ख्रिस्टलाई पछ्याउने यहाँ छन्, सत्य कुरा सिकाउनेहरूले र विश्वास गर्नेहरूले, र झुटोहरूले र झुटो व्यक्तिलाई विश्वास गर्नेहरूले के गर्छन्? मान्छेलाई पछ्याउँछन्। यहाँ त ख्रिस्टलाई भन्दा बढी मान्छेको प्रचार गरिरहेका हुन्छन्, मान्छेलाई उचालिरहेका हुन्छन्, उहाँ यस्तो, उहाँ त्यस्तो, उहाँ त्यस्तो। हेर्नुहोस्, झुटो हो यो। यहाँ सबै थोक ख्रिस्टबाट आउँदछ, यहाँ चाहिँ उहाँले गर्नुहुन्छ भन्छन् भनेदेखि यहाँनिर उहाँ कहाँ जाउँ न, उसले प्रार्थना गरिदियो भनेदेखि निको हुनेछौँ, उहाँ व्यक्तिकोमा गयो भनेदेखि धेरै असल असल शिक्षाहरू सिक्न सकिन्छ हामीले, यहाँ भन्छन्। अनि दे कपी, उनीहरूले चाहिँ के गर्छन्? ख्रिस्टको अनुकरण गर्छन् भनेदेखि उनीहरूले के गर्छन्? उनीहरूले चाहिँ मानिसको अनुकरण गर्छन्, मानिसहरूलाई कपी गर्छन्। कहिले कहिले त लुगा पनि एउटै लाउँछन् होइन, बोली पनि एउटै बनाउँछन्। यो सबै झुटो व्यक्तिहरूलाई पछ्याउनेहरूको यो देखिने कुराहरू हो। विनाशकारी झुटो शिक्षाहरू र यहाँ उहाँको शक्तिशाली, उहाँको महान, तपाईँले छर्लङ्गै देख्नुभयो यहाँनिर। म यहाँबाट धेरै भन्न चाहन्न, तपाईँ आफैले थपेर लान सक्नुहुनेछ। तेस्रो, स्थानको कुरोहरू छन्, भिन्न भिन्न स्थान, डिफरेन्ट पोजिसन हामी हेर्नेछौँ यहाँनिर। 1:4 अनुसार यसरी लेखिएको छ यहाँनिर, यसै कारण उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। वचन चाहिँ कसरी जीवनमा लागू गर्दैछौँ? डिफ्रेन्ट पोजिसन, स्थानहरू, वेयर विल द मेसेज लिभ यु? 1:4 अनुसार संसारको कुइच्छाबाट उम्केर, संसारको कुइच्छाबाट उम्केर के भइरहेछ यहाँ? ईश्वरीय स्वभाव अपनाउने कुरा। भनेदेखि यतापट्टि हेर्नु पर्दाखेरि हामीले 2:19 अनुसार
तिनीहरूलाई स्वतन्त्र दिलाइदिने प्रतिज्ञा गर्छन्, तर तिनीहरू आफै भ्रष्टताका दास छन्। किनकि जुन कुराले कुनै मानिसलाई जित्न जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। ल हेर्नुहोस् यहाँनिर यहाँ के भइरहेछ, स्वतन्त्र दिलाइदिने प्रतिज्ञा गर्छन् उनीहरू चाहिँ। तपाईँलाई स्वतन्त्र हुन्छ, तपाईँलाई छुटकारा हुन्छ भन्छन्, के हुन्छ, तर आफै चाहिँ तिनीहरू आफै चाहिँ भ्रष्टताको दास हुन्छन्, भ्रष्टको दास भएका हुन्छन्, भ्रष्ट गरिरहेका हुन्छन् उनीहरू आफै चाहिँ, उनीहरू आफै चाहिँ भ्रष्टताको नकुर भएर बसिरहेका हुन्छन्। अरूलाई छुटकारा दिने प्रचार गर्छन् तर आफै चाहिँ के भइरहेछन्, दास भइरहेछन्, भ्रष्टताको दास बनिरहेछन्। मैले भनेको होइन है, तपाईँले हेरिहाल्नुभयो यहाँनिर वचन नि, दोस्रो पत्रुस 2:19 अनुसार डिफरेन्ट पोजिसन, संसारको कुइच्छाबाट उम्किएर, भ्रष्टताबाट उम्किएर ईश्वरी स्वभावको कुराहरू गर्ने, तर यहाँ चाहिँ अरूलाई चाहिँ स्वतन्त्र दिने प्रतिज्ञा गर्ने तर आफै चाहिँ भ्रष्टताको दास्तामा हुन्छन्। अब चौथो डिफ्रेन्ट क्यारेक्टर है, भिन्नै भिन्नै चरित्रहरूबाट हामी थाहा पाउन सक्छौँ सत्य के हो र झुटो के हो, सत्य को हो र झुटो को हो। अर्को प्रकारले भन्नु पर्दाखेरि वाट काइन्ड अफ पिपल डज द मेसेज प्रोड्युस, होइन त्यो मेसेजले चाहिँ कस्तो खालको व्यक्तिहरू बनाउन सक्दछन्। धेरैजना हामी धेरैचोटि देखेका छौँ, धेरै सिकेका छन्, होइन धेरै जानेका छन्, तर फल भन्ने एउटा छैन। धेरै प्रार्थना गर्न सिकेका छन्, ओ ठिक छ राम्रो हो, तर छिमेकीले आफूलाई चाहिँ प्रेम गर्न जानेको छैन। अर्को एउटा इसाई दाजुभाइलाई उनीहरूले प्रेम गर्न जान्दैनन्, विरोध मात्रै गर्छन्। त्यो चाहिँ बरु उसले है त्यति धेरै प्रार्थना गर्न आउँदैन, उसलाई त्यति धेरै धेरै परमेश्वरको सबै ज्ञानहरू थाहा पनि सबै कुरोहरू थाहा पनि छैन, तर उसले के गर्छ, जति जानेको कुरोलाई पुरा विश्वास गर्छ र आफूले सक्दो प्रभुको महिमा गरिरहन्छ। है हामीले छर्लङ्गसँगले यो कुरा बुझ्न सक्छौँ। र डिफ्रेन्ट क्यारेक्टर, पहिलो पत्रुस 1:5-8 यसरी लेखिएको छ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भन्ने हाम्रो प्रभु येशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकाम र निष्फल हुनदेखि बचाउनेछ। आमेन। हेर्नुहोस् यहाँनिर आज साँचो शिक्षाबाट साँचो विश्वासीहरूले गर्ने कुराहरू यहाँनिर क्यारेक्टरहरू कस्तो भयो त, अब हामी हेर्नेछौँ यहाँनिर झुटो शिक्षाले झुटो विश्वासीहरूलाई कस्तो चरित्र बनाउनेछ अनि कस्तो खालको व्यक्ति बनाउनेछ। दोस्रो पत्रुस 2:10 यहाँ यसरी लेखिएको छ, विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन् तिनीहरू हठी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन्। ल हेर्नुहोस्, अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन्, अशुद्ध पार्ने हेर्दाखेरि एकदमै अर्कै देखिन्छ, तर हृदयमा अघि माथि भने जस्तै
हृदयमा चाहिँ अशुद्ध पार्ने काम बस्नमा लागिरहन्छन् लागिरहन्छन् र अनि डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, अधिकारको अवहेलना, अधिकार पाएको झैँ गर्छन्, तर त्यो अधिकारलाई चाहिँ अवहेलना गरिरहेको हुन्छन्। तपाईँले छर्लङसँगले बुझ्नुभयो। अनि यहाँनिर 2:14 त्यसरी नै लेखिएको छ त्यही विषयमा, है क्यारेक्टरको विषयमा, तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नअगाउने हुन्छन्। अह तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुल्स्याउँछन्, तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। है ल हेर्नुहोस् त, तिनीहरूका हृदयले चाहिँ लोभमा तालिम पाएका हुन्छन्, तिनीहरू श्रापित सन्तान हुन्। तिनीहरू चाहिँ अन्तिममा के हुन्? श्रापित सन्तान हुन्। हामीले यहाँ देख्यौँ डिफ्रेन्ट क्यारेक्टर, चरित्र, कस्तो खालको व्यक्तिहरू उत्पादन गर्दछन्, सत्य शिक्षाले र झुटो शिक्षाले। अब पाँचौँ हामी हेर्नेछौँ, पाँचौँमा डिफ्रेन्ट एपिल, कसरी हामी सुन्छौँ वचन, कुन प्रकारको एट्र्याक्सन छ त त्यो सुनाइमा अथवा बोलाइमा अथवा त्यो, यसको बारेमा हामी भिन्नता, हामी भिन्नताद्वारा थाहा पाउँछौँ सही के हो र झुटो के हो। यहाँनिर 1:19 यसरी लेखेको छ, हामीसित भएका अगम वक्ताहरूको वचन अझ निश्चित भएको छ, अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा न उदाउन्जेल, अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भन्ने असल देऊ भने असल गर्नेछौ भनेर यहाँ लेखिएको छ। यहाँ भन्न खोजेको वचन सुन ध्यानसँगले, अनि ध्यान दिएर सुन त्यसलाई भनेर भन्न खोजेको यहाँनिर। वचन सुन अनि के गर, वचनै, अरू कुरो होइन, वचन सुन अनि वचनलाई ध्यान दिएर सुन, लिसन द वर्ड, पे एटेन्सन टु इट भनेर भन्दैछन्। भनेदेखि यहाँनिर अर्को प्रकारले यहाँनिर है डिफ्रेन्ट एपिल, कसरी वचन सुन्ने भन्ने विषयमा यहाँनिर लेखिएको छ। यहाँनिर चाहिँ 2:18 यसरी लेखेको छ, तिनीहरू मूर्खतापूर्ण ठुला ठुला अहङ्कारका कुरा हाँक्छन् र कुमार्गबाट भर्खरै उम्किएर आएकाहरूलाई शरीरका विलासमय काम बास्नाहरूका कुराले फसाउँछन्। यहाँनिर आज मानिसहरूलाई मनपर्ने कुराहरू मात्रै सुन्न चाहन्छन्, उनीहरूले मनपर्ने कुराहरू सुनाउन चाहन्छन् र मनपर्ने कुराहरू मात्रै सुन्न चाहन्छन्। भनेदेखि यता हामीले हेऱ्यौँ कि परमेश्वरको वचन सुन्ने अनि उहाँमा ध्यान दिने कुराहरूको बारेमा लेखिएको छ। अब यहाँबाट थाहा पाउनु पर्यो, हामीलाई मनपर्ने कुराहरू मात्रै सुन्न चाहँदैछौँ कि हामीलाई मजा लाग्ने कुराहरू, होइन कि हामीलाई चेतावनी दिने कुराहरू। कसैले यहाँनिर अब उदाहरणको लागि प्रभुकै वचनले भन्छ व्यभिचार नगर्नु भनेर भन्दैछ भनेदेखि तपाईँलाई कस्तो लाग्छ, तपाईँ त्यसलाई मान्दै हुनुहुन्छ भनेदेखि यस, तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ। तर यदि तपाईँले व्यभिचार गर्नु हुँदैन भनेर भन्दाखेरि तपाईँलाई रिस उठ्छ भनेदेखि तपाईँ यहाँ पर्नुहुन्छ। यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ अनुग्रहको समय छ, होइन, संसारमा छ हामी, अनुग्रहको समय छ, जे गर्दा नि भइहाल्छ, क्षमा माग्दा भइहाल्छ नि भनिदियो भनेदेखि तपाईँलाई मजा लाग्छ, अनि त्यहाँदेखि तपाईँ उसकै कुराहरू बढी सुन्न चाहनुहुन्छ तपाईँ। हामी धेरैचोटि हामीलाई मनपर्ने कुरा
हामीलाई मन पर्ने कुरा सुन्न चाहन्छौँ तर हामीलाई मन पर्ने कुरा हुँदैन भनेको सुन्न चाहँदैनौँ भनेदेखि हामी यहाँ पऱ्यौँ। यसकारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई चेतावनी दिँदछ कस्तो सुन्न चाहँदै हुनुहुन्छ तपाईँ। धेरैचोटि यो समस्या छ, पापको कुराहरू होइन, क्षमाको कुराहरू अनि प्रभुको महिमा गर्ने कुराहरू, दुःख भोगको कुराहरू गऱ्यो भनेदेखि हामीलाई त्यति मजा लाग्दैन भनेदेखि हामी यहाँ पर्दैनौँ, झुटोमा पर्छौँ। आज हामीले दुःख भोग्नुपर्छ प्रियहरू, आज हामीलाई विराम आउँछ प्रियहरू, आज हामीलाई है हामीलाई गाह्रो पर्छ, हामीले मन परेको कुरा गर्न पाइँदैन, जुन कुरो परमेश्वरलाई मन पर्दैन भनेदेखि गर्नु हुँदैन। अनि तपाईँ त्यो कुरोमा अडिनु भएको छ भनेदेखि तपाईँ सही कुरामा हुनुहुन्छ। तर यदि यहाँनिर स्वतन्त्र चाहनुहुन्छ है अनि यहाँ हुनुहुन्छ, त्यसको विपरीत यहाँ हुनुहुन्छ भनेदेखि तपाईँ यहाँ हुनुहुन्छ। आज यहाँबाट हामी यो कुरा सिक्न सक्छौँ कि हामीले जे मन पर्छ होइन, हाम्रो जीवनबाट जे प्रब्लम महिमा हुन्छ त्यो कुरो गर्नु चाहिँ सही हो। र यदि हामीलाई मन पर्दैन तर परमेश्वरलाई मन पर्छ भनेदेखि हामीले गर्नुपर्छ, र यदि हामीलाई मन पर्छ र परमेश्वरलाई मन पर्दैन भनेदेखि हामीले गर्नु हुँदैन। सिम्पल कुरा छ है। र यहाँ हामीले हेऱ्यौँ, यहाँ हेऱ्यौँ हामीले, र धेरै झुटो र धेरै सत्य प्रचारकहरू जो मिठो मिठो कुराहरू सुनाउन चाहन्छन्, जो चेतावनीको कुरा सुनाउन चाहन्छन्, अनि मिठो कुरा सुन्न चाहन्छन् विश्वासीहरू जो है यहाँनिर उनीहरू चेतावनीलाई एउटा परमेश्वरको वचन ठानेर म परिवर्तन हुन्छु, म यो कुरो छोड्नुपर्छ भन्ने कुरोहरू गर्छन्। यो दुईवटा पक्ष हामी यसरी छुट्याउन सक्दछौँ। अब सिक्स्थ हामी हेर्न गइरहेको छौँ, छैटौँ, भिन्नै भिन्नै फलहरू। वाट रिजल्ट डज द पिपल ब्रिङ, होइन, कस्तो चाहिँ फल चाहिँ उत्पादन हुन्छ त्यो शिक्षाले, त्यो लिडरसिपले। अनि हामी यहाँ हेर्नेछौँ 1:8 अनुसार यहाँनिर यसरी लेखेको छ, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भन्ने हाम्रो प्रभु येशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकाम र निष्फल हुनदेखि बचाउनेछ। 1:8 अनुसार, किन यी कुराहरू तिमीहरूमा प्रशस्त छन्। पवित्र आत्माको फलहरू के हुन्, होइन, पवित्र आत्माबाट आउने फल प्रेम, दया, भलाइ, नम्रता, गलती 5:22 हामीले त्यहाँनिर हेर्न सक्छौँ। आज यी चाहिँ फलहरू हुन्। अनि 1:8 अनुसार यहाँनिर ज्ञानको कुराहरू छ, प्रोड्युस द नलेज अफ जिजस क्राइस्ट, परमेश्वरको ज्ञान बुद्धिहरूमा प्रशस्तसँगले अगाडि बढ्ने कुराहरू यहाँनिर पाउँदछौँ भनेदेखि है यहाँनिर, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन्। के कुराहरू? परमेश्वरको विषयको ज्ञान र बुद्धिहरू प्रशस्त मात्रामा छन्। त्यो चाहिँ धेरै फलहरू फल्छ, त्यस पछाडि धेरै फलहरू फल्नेवाला छ भनेदेखि यहाँनिर 2:17 अनुसार कस्तो हुनेछ, 2:17 अनुसार यसरी यस्तो हुनेछ, तिनीहरू पानी नभएका मुहानहरू हुन्, आँधीले उडाएका तुवाला हुन्, तिनीहरूका निम्ति पातलको अन्धकार साँची राखिएको छ। एभ्री टाइम हामी यहाँनिर अन्तिम धेरैचोटि हामी देख्दैछौँ विनाश अन्तिममा के हुन्छ भन्ने कुरा हामी हेरिरहेका छौँ। यसकारणले गर्दाखेरि मनपर्ने कुरा होइन है, मनपर्ने कुरा होइन, तर हामी सुधार हुने कुरापट्टि लाग्नु अति नै आवश्यक छ प्रियहरू, किनभने मनपर्ने कुरा हामी गरौँला अहिले तर विनाश छ हाम्रो। तर यहाँनिर मन अहिले है, अहिले दुःख होला हामीलाई, तर हामी हाम्रो धेरै हाम्रो अर्कै रिजल्ट, अर्कै कुरोहरू छ त्यस पछाडिको समय आउने दिनमा। र यहाँनिर पानी नभएको मुहान जस्तै हुनेछन् है, आधीले उडाएका तुवालाहरू हुन् भनेको छ त्यहाँनिर। यहाँनिर चाहिँ के हुन्छ, धेरै प्रमिस गरिन्छ, प्रतिज्ञा गरिन्छ, तर फल हुँदैन। यहाँनिर जे
प्रतीक्षा गरिएको छ, सबै किसिमको आशिष, सबै किसिमको फलले परमेश्वरले भर्नुहुनेछ। फल यही हो, संसारको मेटेरियलहरू मात्रै नभएर परमेश्वरको विषयमा ज्ञान र बुद्धि नै त्योभन्दा असल कुराहरू अरू के हुनसक्छ। यी सबै मेटेरियलहरू नाश भएर जान्छन्, तर परमेश्वर र उहाँको वचन र उहाँलाई विश्वास गर्ने कहिले पनि नाश हुने छैन। र यहाँनिर विभिन्न फ्रुटहरूको बारेमा हेऱ्यौँ, अब फलबाटै हामी चिन्दछौँ, परमेश्वर वचन लेखिएको छ है, फलबाटै। र हामीले कस्तो खालको फल, मान्छेहरूको गफमा होइन, हामी उसको फलमा चाहिँ हामीले हेर्नुपर्छ। धेरैजनाले म पनि कहीँ गयो भने एकछिनको लागि म पनि खतरा भन्छु, तर म यही भन्न चाहन्छु, म एकछिनको लागि तपाईँको मण्डलीमा है अथवा अर्को मण्डलीमा गएर हामीले एक घन्टाको बोल्नुको लागि हामीले खतरनाक बोलिहाल्छौँ हामी। त्यसको अर्थ र त्यसको पछाडि तपाईँहरूले यो नगर्नुहोस्, ओहो हाम्रो पास्टर त बोल्न सक्दैन, तर यो पो मान्छे त खतरा रहेछ त भनेर नभन्नुहोस्। कहिले पनि नभन्नुहोस्। तपाईँले मलाई चिन्नुको लागि मेरो बोलीले होइन, त्यो एकछिनको बोलाइ होइन, तर मेरो फल हेर्नुपर्छ। मेरो परिवार कस्तो छ, मेरो ठाउँमा मेरो मलाई के भन्छन् मान्छेहरूले, अनि मेरो कस्तो छ आचरणहरू, मेरो व्यवहारहरू कस्तो छ, के छ, अनि म साँच्चै नै मेरो ठाउँमा चाहिँ सेवाकै प्रभुको महिमा, प्रभुको काम उहाँको निम्ति गरिरहेको छु कि छुइनँ भन्ने कुरा थाहा हुनुपर्छ। र यसकारणले गर्दाखेरि हामी फलबाट नै हामी चिन्दछौँ। वचनमा लेखिएको छ फलबाट चिन्नुपर्छ। र सातौँ कसरी छुट्याउने, हामीले सही के हो र गलत के हो, र अन्तिम यो खतरा पनि छ, अन्त्यको कुराहरू, अन्त्य चाहिँ के हुन्छ भन्ने कुरा अनि मात्रै थाहा हुन्छ हामीलाई। अन्त्य साँचोको अन्त्य के हुन्छ, झुटोको अन्त्य के हुन्छ। यहाँनिर 1:11 अनुसार साँचोको अन्त्य यसरी हुनेछ, किनभने यसरी हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आमेन है। ल हेर्नुहोस्, हामी दुःख भयो संसारमा, तर परमेश्वरको अधीनमा रहेर उहाँको सामर्थ्य शक्तिमा रहेर हामी बाँचेका छौँ भनेदेखि के हुनेछ, मृत्यु पारी होइन, किनभने यसरी हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। अब यताको हेर्नु पर्दाखेरि 3:1-3 अहिले रिपिटेड हुन्छ, तर मुन्ति अन्तिममा छ यहाँनिर के भनेछ तल होइन, तिनीहरूको अन्त्य कस्तो हुनेछ भन्ने कुरा यहाँनिर हामीले 1 नि पाउँछौँ अनि 3 पनि पाउँछौँ। त्यसको अन्तिममा यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् है। ल हेर्नुहोस् त, इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्, आफैमाथि चाँडै विनाश ल्याउनेछन्। किनभने यहाँसम्म झुटो कुराहरू गर्छन् कि परमेश्वरलाई नै आज झुटो पारिरहेका हुन्छन् उनीहरूले, र परमेश्वरलाई रहिरहेका हुन्छन्। वचनमा लेखेको छ पवित्र आत्मालाई नरहौ भनेर, जुन कुरो उहाँले गर्नु नै भएको छैन, भन्नु नै भएको छैन, जुन कुरो भनिदिएर मानिसहरूलाई यति पवित्र आत्मालाई रोइरहेका छन्। आज यी झुट्टा शिक्षकहरू चाहिँ अन्तिम चाहिँ के हुनेछ, यहाँ हेर्नुहोस् त, अन्तिम चाहिँ चाँडै विनाश ल्याउनेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। अर्को 3 पनि यसरी लेखेको छ, लोभको वशमा परेर तिनीहरूले झुट्टा कुराहरू बनाएर तिनीहरूबाट फाइदा उठाउनेछन्, तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूको विनाशको कुरा जागै छ। ल हेर्नुहोस् है, कुन मोटिभले हामी सेवकाई गरिरहेछौँ, कस्तो विचारले हामी प्रभुको काम गरिरहेको छौँ, जेसुकै काम होस्, चाहे तपाईँ बडो प्रचारक हुनुहोस्, चाहे तपाईँ साधारणभन्दा साधारण एकदम सिम्पल विश्वासी हुनुहोस्,
तपाईँ चाहे बडो प्रचारक हुनुहोस् चाहे साधारण व्यक्ति विश्वासी हुनुहोस् है, अब के हुनेछ लोभको वशमा परेर तिमीहरूले झुट्टा कुराहरू बनाएर तिनीहरूलाई फाइदा उठाउनेछन् र तिनीहरू दण्डको तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागेछन्। आज यहाँ नै हामी हेर्न सक्दछौँ र वचनमा लेखिएको छ, के लेखिएको छ भन्दाखेरि आज हामी सबैजना अन्तिममा गएर परमेश्वरको नकुरहरू दासहरू हौँ। आज हामी मृत्युसम्म नै हामी विश्वासी भएर रहनुपर्दछ र के भने चाहिँ यस्तो भनिने योग्यको हुनुपर्छ, वेल डन माई फेथफुल सर्भेन्ट, असल विश्वासी नोकर भन्ने योग्यको बन्न सकौँ हामी। जब हामी चाहे ठुलो प्रचारक हौँ चाहे साधारण हौँ तर हामीले एकदम असल मोटिभले प्रभु काम गरिरहेछौँ भनेदेखि एक दिन हामी जानेछौँ उहाँ के हुनेछ, वेल डन, बडो अघि हामी हेर्दै थियौँ बडो धुमधाम साथ स्वागत गरिनेछ। तर आज यदि हामी आज ठिक विचारले सेवाकाई गरिरहेको छैनौँ भनेदेखि हाम्रो रिजल्ट चाहिँ एकदमै नाजुक अवस्था हुनेछ प्रियहरू। र यसरी हामी झुटो के हो र सत्य के हो भन्ने कुरा परमेश्वर वचनबाट, यो त अलिकति मात्रै हो, अरू धेरै ठाउँ झुटो अगमभक्तहरूको बारेमा लेखिएको छ किनभने अन्तिमको चिन्हहरू पनि यस्तै हुनेछन्, धेरै झुटो अगमभक्तहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्, धेरैलाई है मै क्रिस्ट हुँ भन्दै पनि आउनेछन् कोही कोही त भन्ने कुराहरू वचनमा लेखिएको छ। यो नौलो कुरा होइन, यो हुन आउने कुरा हो र वचनमा छर्लङ्गसँग लेखिएको छ। र अर्को ठाउँ रोमीको पुस्तकमा लेखिएको छ, हामीलाई एकदमै यो कुरा हामीले चर्चा गरिरहनु पर्छ। रोमीको 16 यहाँनिर यसै लेखिएको छ, रोमीको अन्तिममा रोमी 16 यहाँनिर 17 यसै लेखेको छ, भाइ हो म तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख। है झुटो कुराहरू ल्याउने जुन सुसमाचार सुनाएका छौँ सुनेका छौँ र त्यसमा हामी अडिरहनु पर्छ। पहिलो कोरिन्थीमा त्यसरी लेखिएको छ होइन, हामी 15:1-5 हामी पाउँदछौँ त्यहाँ के लेखेको छ, जुन सुसमाचार सुनेको छ त्यसमा अडिराख्यौँ भनेदेखि हाम्रो उद्धार हुँदछ, ढलपल नहो भनिएको छ त्यहाँनिर। भन्दा यहाँनिर लेखेको छ, विन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग बस। म यही भन्न चाहन्छु तपाईँहरू मिठो मिठो कुराहरूको पछि होइन, तपाईँले जुन उद्धार पाउनुभएको छ त्यसलाई पक्रिराख्नुपर्छ तपाईँहरू मैले, र मिठो मिठो कुरामा है मिठो मिठो सुन्न मजा लाग्ने एकदमै फोस्रो एकदमै प्रतिज्ञाहरूको पछि लाग्ने होइन, हामीले अलरेडी हामीले पाइसकेको छौँ अनन्त जीवन र प्रशस्त मात्राको जीवन चाहिँ त्यहाँ हो, यहाँ होइन, कहिले पनि होइन यहाँनिर। यस कारणले गर्दाखेरि है र बाधा विघ्न सृष्टि गरेर नजर राख्नुपर्छ, हामीले को ठिक हो को ठिक होइन एकदमै विचार गर्नुपर्छ। तपाईँ कुनै एउटा अर्कै सहरमा जानुभयो, तपाईँलाई सङ्गति चाहियो मण्डली चाहियो, म के भन्न चाहन्छु भने विचार गर्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस् र कसको चाहिँ फल कस्तो छ भनेर त्यो पत्ता लगाउनुहोस्, एक ठाउँ जानुहोस् र अडिरहनुहोस्। र यहाँनिर के भइरहेको छ, किनकि यस्ताहरूले के गर्नेछन्, ख्रिस्ट हाम्रा यस्ताहरूले के गर्नेछन्, ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको लागि सेवा गर्छन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधाहरूको हृदयलाई धोका दिन्छन्। तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूलाई जाहेरै छ र तिमीहरूको कारण म आनन्द गर्दछु र म चाहन्छु जो असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमानी हो
र जे कुरो खराब छ त्यसमा दोष रहित हो, त्यसमा नलाग, है, दोष रहित हो, त्यहाँ नजर राख, अलग्गै बस र अडी बस। परमेश्वरको वचनबाट हामीले यी कुरा सिक्न सक्यौँ। आज समय अलिकति लामो भएको छ, धेरै छ भन्न मन लागेको कुराहरू, तर मैले भन्नुभन्दा नि परमेश्वर वचनबाट अघि तपाईँले हेरिसक्नु भएको छ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस् र सही कुरा आज हामीलाई स्वयं इच्छा दिनुभएको छ। तपाईँले यो पनि रोज्न सक्नुहुन्छ, यो पनि रोज्न सक्नुहुन्छ, हाम्रो इच्छा हो, खुसी हो, हामीलाई स्वयं इच्छा दिएको छ परमेश्वर। तर परमेश्वर चाहिँ के चाहनुहुन्छ, हामीले जीवनै रोजेको चाहनुहुन्छ र हामी पनि, तपाईँ अनि म पनि असल र विश्वासयोग्य नोकर भनिने योग्यको बन्न सकौँ र भव्य साथ हाम्रो स्वागत स्वर्गमा गरिएको हुनेछ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। धन्यवाद समय दिनुभयो। अब हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू धन्यवाद दिन्छौँ तपाईँको वचनबाट। हामी कहिले पनि आज हामी बुझेर बुझ्न सक्दैनौँ तपाईँको गहिरो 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 कुराहरू आज तपाईँको वचनबाट हामीलाई दिनुभएको छ। प्रभु आज हामीलाई तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँले प्रेम गर्नुभयो र आज हामीलाई तपाईँको वचन दिनुभएको छ ताकि हामी ठिक बाटोमा हिँड्नुको लागि तपाईँले हामीलाई सहायता गर्नुभएको छ र गलत बाटोहरूबाट हामीलाई अलग गर्नुभएको छ। हामीलाई त्यो क्षमता दिनुभएको पवित्र आत्मा कि हामी सही कुराहरू पछ्याउन सकौँ, सही तपाईँको वचन अनुसार जिउन सकौँ र मानिसको कुराहरू होइन तर तपाईँ परमेश्वरको कुराहरू सिक्न सकौँ हामी आज आज असल फलहरू फलाउन सकौँ हामी र हामी दुर्गन्धित हुने होइन तर सुगन्धित बन हुने हुन सकेकौँ हामी मानिसहरूको माझमा। हामीलाई तपाईँले प्रयोग गर्नुहोस् र तपाईँले हाम्रो जीवनबाट महिमा लिनुभएको होस् र हामी एक एकलाई तपाईँको हातमा जिम्मा दिँदै हामीलाई तपाईँले तपाईँको सही बाटोमा डोर्याउनु भएको लागि धन्यवाद दिँदै आशिष माग्छौँ येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह। चाहन्छु मेरो आफ्नै विचारदेखि म रीति न चाहन्छु मेरो आफ्नै विचारदेखि तपाईँको विचारी छ।